यहाँहरू सबैजनालाई फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा जयमसी टक्राउन चाहन्छु र हाम्रो वर्सिप टिचिङको यो दोस्रो सिरिजमा तपाईँहरूसँग केही बातचितहरू गर्न लागेको छु। हामीलाई याद छ कि हामीले लास्ट हाम्रो एपिसोडमा अथवा सिरिजमा हामीले चार किसिमको वर्सिपको विषयमा बताइरहेका थियौँ। पहिलो चाहिँ इग्नोरेन्ट अज्ञानतामा गरेको आराधना, दोस्रो चाहिँ भेन अथवा लिप्स अथवा ओठे आराधना, व्यर्थको आराधना भन्ने कुरा, अनि तेस्रो चाहिँ मैले तपाईँलाई बताइरहेको थिएँ कि विल वर्सिप अथवा आफ्नो इच्छाले गर्ने आफ्ना आफूलाई सन्तुष्ट पार्ने आराधना, अनि चौथो चाहिँ मैले बताइरहेको थिएँ कि सत्य आराधना, ट्रु आराधना भन्ने। र आज यही सिरिजलाई लिइकन म तपाईँहरूसँग केही बातचित गर्न लागेको छु। सो वेलकम टु नयाँ सृष्टि। This is a Hyssop Ministries presentation and you are watching Naya Srishti. Ravishesh, aajako yo worship ko second series ma ma tapaihar sanga aradhana sambandhi aradhana ko ingredients haru mar masala haruko bishayama batairaheko chu. Jasto kunai pani euta khane kura pakauna ka nimti hamilai bibhinna ingredients haruko मरमसलाको खाँचो पर्दछ। जस्तो हामी प्याज, लसुन, अदुवा, तेल, नुन, हर्दी अनि यस्ता विभिन्न मरमसलाहरू हालिकन जसो हामीले कुनै मासु पकाउँछौँ भने त्यो स्वादको निम्ति त्यो सबै कुराहरूलाई हामी मिसाएर हामीहरू पकाउँछौँ अनि जब त्यसलाई हामीहरू टेस्ट गर्छौँ अति नै त्यो मिठो भएर जाँदछ। त्यसै नै एउटा आराधना मिठो हुनलाई, आराधना आशिषित हुनलाई, आराधना एउटा अर्थपूर्ण हुनको निम्ति चाहिँ हामीलाई विभिन्न इन्ग्रिडियन्ट्सहरू मरमसलाको खाँचो पर्दो रहेछ। यो विषयलाई आज म तपाईँहरूसँग बातचित गरिरहेको छु। जसरी मोरले मृगले पानीको जसरी मोरले मृगले पानीको तृष्णा गर्दछ जसरी मोरले मृगले पानीको तृष्णा गर्दछ परमेश्वरको निम्ति तिर्खाउँदछु यो मेरो आत्मा यो मेरो आत्मा परमेश्वरको निम्ति जसरी मुरली मृग खोलाको पानीको निम्ति तृष्णा गर्दछ
प्रभु म पनि तपाईँको दृष्टिमा गर्दछु. Lord, I thirst for you. किनभने तपाईँ जीवनको पानीको मूल हुनुहुन्छ. Yes, Jesus. जसरी मूलले मृगले पानीको तृष्णा गर्दछ, जसरी मूलले मृगले पानीको तृष्णा गर्दछ. जसरी मूलले मृगले पानीको तृष्णा गर्दछ, म पनि परमेश्वरको निम्ति तिर्खाउँदछु. यो मेरो नम्बर वान तपाईँहरूलाई बताउनु पर्ने इन्ग्रिडियन्ट चाहिँ के हो भन्दाखेरि, यदि हाम्रो आराधना प्रभुको अगाडि ग्रहणयोग्य हुनु छ भने एउटा आराधकले अथवा एउटा आराधना गर्ने व्यक्तिले नम्बर वान कुरो चाहिँ प्रभु यीशु ख्रीष्टलाई पाएको हुनुपर्छ. नम्बर वान इन्ग्रिडियन्ट चाहिँ हो साल्वेसन अथवा उद्धार मुक्ति. जब हामी बाइबलमा हेर्छौँ यहन्ना 14:6 यीशुले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन मै हो, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन. एउटा साँचो आराधना गर्ने व्यक्तिले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेको मुक्तिदाता भनेर पाएको हुनुपर्छ, किनकि यो चाहिँ आराधनाको सुरुवात हो. यो आराधना भन्ने चाहिँ स्पिरिचुअल कुरा भएको कारणले गर्दाखेरि, एउटा आत्मिकी कुरा भएको कारणले गर्दाखेरि, एउटा व्यक्तिको एउटा आत्मिकी सम्बन्ध कनेक्सन जब यीशुसँग हुँदैन, जबसम्म उसले प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गरेको हुँदैन, त्यो प्रभुले दिने त्यो अनन्त जीवन अनि मोक्ष उद्धारलाई उसले अनुभव गरेको हुँदैन, उसले गरेको आराधना पनि व्यर्थै भएर जान्छ. सो आराधनाको नम्बर वान इन्ग्रिडियन्ट, पहिलो मरमसला चाहिँ के हो भने, एउटा आराधना गर्ने व्यक्तिले यीशुलाई पाएको हुनुपर्छ. जब हामी आराधना गर्छौँ हामीले यो कुरालाई याद गराउँ कि म चाहिँ नयाँ जन्म पाएको छु, मैले चाहिँ उद्धार मुक्ति पाएको छु, अनि यस म परमेश्वरको आराधना गर्छु भन्ने कुरालाई चाहिँ हामीले सधैँ याद गर्नुपर्छ. सो नम्बर वान इन्ग्रिडियन्ट चाहिँ हो एउटा व्यक्तिले मुक्ति पाएको हुनैपर्छ. र दोस्रो इन्ग्रिडियन्ट म तपाईँलाई बताइरहेको छु, त्यो चाहिँ हो सेक्रिफाइस अथवा बलिदान. बलिदान भनेको चाहिँ के हो भन्दाखेरि, केही कुरो मर्नु अथवा कुनै कुरोलाई है गिभन अप गर्नु, दिनु भन्ने कुरा. कुनै कुरो त्यहाँ थियो अब छैन, त्यो चाहिँ हो बलिदान भन्ने कुरा. जब हामीहरू पुरानो नियममा हेर्छौँ, पुरानो नियममा चाहिँ हामीहरू एउटा ब्लड सेक्रिफाइस अथवा पशु मार्ने कुरा र बलिदान चढाउने कुरा हामी पाउँछौँ, जसलाई हामी व्यवस्था भनेर पनि हामीलाई थाहा छ. अनि जब हामी नयाँ नियममा आउँछौँ, नयाँ नियममा चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयं नै उहाँ बलिदान हुनुभएको कुरो अनि उहाँको रगतद्वारा हाम्रो पापको क्षमाको विषय पाउँछौँ भने, जब हामी हाम्रो विषयमा आउँछौँ भने अब हामी पशु बलिदान जस्तो मर्न परेन अथवा यीशु ख्रीष्ट जस्तो हामीहरू बलिदान हुन परेन. तर जब हामीहरू रोमी 12:1 हामीहरू हेर्छौँ, यो रोमी 12:1 यसरी यहाँ लेखेको छ, रोमी 12:1, यसकारण ए भाइ हो परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु,
कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिइहाल। त अब चाहिँ हामी मर्न परेन, तर हामीले आफूलाई जिउँदो बलिदान गरिदिइहाल्नु पर्यो, जिउँदो बलिदान। अनि जब हामी जिउँदो बलिदान गर्छौँ, यहाँ भन्छ प्रभुको वचनले कि परमेश्वरलाई चाहिँ मनपर्ने भएर जान्छ, र लिभिङ सेक्रिफाइस इज निडेड फर द ट्रु वर्सिप। अनि बलिदान आफैमा मात्रै होइन, तर बलिदान चाहिँ प्रभुको अगाडि मनपर्दो हुनुपर्छ। जस्तो हामी कैन र हाबिलको विषयमा पाउँछौँ, कैनले पनि परमेश्वरलाई भेट चढाए, हाबिलले पनि भेट चढाए, तर परमेश्वरले कैनको भेटलाई, बलिदानलाई उहाँले ग्रहण गर्नु भएन, तर हाबिलको मात्र गर्नुभयो। किनकि हाबिलले चाहिँ एउटा मनपर्दो बलिदान प्रभुको अगाडि चढाएका थिए, तर कैनले चाहिँ चढाउन सकेन। त्यस कारण जुन एटिट्युड थियो, जुन त्यो बर्ताव थियो, त्यहाँ हामीहरू कमी भएको हामी पाउँदछौँ। त्यस कारण बलिदान मात्रै गर्नु होइन, तर त्यो बलिदान चाहिँ प्रभुको अगाडि चाहिँ ग्रहण योग्य हुन पर्यो। धेरैचोटि हामी आराधना गर्छौँ, तर आराधना इट्स सेल्फ इज नट सफिसियन्ट, इट हेज टु बी प्लिजिङ टु गड, परमेश्वरलाई मनपर्ने चाहिँ हुनपर्छ। अनि किन चाहिँ यो आराधना चाहिन्छ भन्दाखेरि चाहिँ किनभने यो आराधना चाहिँ राम्रो हुनको निम्ति चाहिँ मनपर्दो हुनको निम्ति चाहिँ आराधनाभित्र चाहिँ आज्ञा पालनको पनि खाँचो पर्दो रहेछ। पहिला समुएल 15:22 भने अनुसार है कि बलिदान भन्दा चाहिँ आज्ञा पालन ठुलो। त्यस कारण अब म तपाईँहरूलाई तेस्रो इन्ग्रिडियन्टको विषयमा बताइरहेको छु, जो चाहिँ हो ओबिडियन्स अथवा आज्ञाकारिता। र अब तपाईँहरूलाई यो तेस्रो इन्ग्रिडियन्ट अथवा बलिदानको विषय बताउनु अगाडि एउटा व्यक्तिले भन्नुसक्छ, मैले प्रभुको निम्ति यस्तो गरेँ, यति बलिदान गरेँ, सेक्रिफाइस गरेँ, आई गेभ माई टाइम, आई गेभ माई मनी, आई डिड सो मेनी थिङ्स, आई स्याङ फर द लर्ड, धेरै कुरा गर्न सक्छ। तर अब त्यो बलिदान पनि हामीलाई खाँचो छ, तर त्यो सँगसँगै तेस्रो इन्ग्रिडियन्टमा चाहिँ हामीहरू सँगसँगै हामीहरू आज्ञाकारी पनि हुनुपर्छ। बाइबलले के बताउँछ भने योहन्ना 14:23 यीशुले तिनलाई जवाब दिई भन्नुभयो, कसैले मलाई प्रेम गर्दछ भने त्यसले मेरो वचन पालन गर्नेछ, अब मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। यीशुले तिनलाई जवाब दिई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने त्यसले मेरो वचन पालन गर्नेछ। इफ समवन लभ्स मी हि विल ओबे माई वर्ड्स, अथवा अर्को भाषामा भन्नु भने यदि कसैले मलाई आराधना गर्न चाहन्छ भने उसले मेरो वचनलाई पालन पनि गर्दछ। सो आज्ञाकारिता भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट हो हाम्रो क्रिस्चियन जीवनमा। कसैले भनेको छ आधा आज्ञा पालन चाहिँ पुरा आज्ञा पालन नगरेकै जस्तो अथवा अनाज्ञाकारिता जस्तै हो। हाफ ओबिडियन्स इज इक्वल टु डिसओबिडियन्स। अनि आज्ञाकारिताको जीवनले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँछ, जस्तो हामी अब्राहमको विषयमा पाउँछौँ। अनि परमेश्वरले अब्राहमलाई चाहिँ त्यो बुढेसकालमा जन्मेको छोरालाई चाहिँ बलिदान गर्न भनी भन्नुभयो, अनि उसले चाहिँ त्यो कुरालाई आज्ञा पालन गरेको पाउँछौँ। उर देशबाट, ऊ बसेको सेटल्ड ठाउँबाट निस्केर आऊ भनेर परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अनि अब्राहम त्यसबाट आज्ञा पालन गरेर निस्क्यो, अनि परमेश्वरले अब्राहमलाई आशिष दिनुभएको कुरा हामीहरू बाइबलमा पाउँदछौँ। यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा आज्ञा पालन भन्ने कुरा चाहिँ अति इम्पोर्टेन्ट हो। आज्ञा पालनको ठिक उल्टा चाहिँ के हो भने वास्तवमा पाप हो, अनाज्ञाकारिता, डिसओबिडियन्स इज अ सिन। अनि सिन अथवा पापको ठिक उल्टा चाहिँ फेरि के हो भने ओबिडियन्स भन्ने कुरा हामी पाउँछौँ। अनि हामी आदमले पनि अनाज्ञाकारिता गरेको कारणले गर्दाखेरि नै आज पापको प्रवेश भएको अनि मृत्युको प्रवेश भएको हामी बाइबलमा पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज हामी हरेक वर्सिपर्सहरूले हाम्रो वर्सिपलाई मिठो स्वादिलो बनाउनु हो भने चाहिँ हामी आज्ञाकारिताको जीवनमा, ओबिडियन्सको जीवनमा हामीहरू हिँडेको हुनुपर्छ भनिकन यो तेस्रो पोइन्टले तपाईँलाई म बताइराखेको छु।
अब चौथो इन्ग्रेडिएन्ट चाहिँ के छ, चौथो मरमसला आराधनालाई आराधनालाई स्वादिलो बनाउनको निम्ति भन्ने कुरामा चाहिँ चौथो चाहिँ हो सेपरेसन फ्रम सिन, अथवा पापदेखि हामीले अलग्ग एउटा जीवन बिताउनु। पवित्रता होलिनेस अथवा होली भनेको चाहिँ के हो भने टु बी सेपरेटेड सेट अपार्ट र छुट्याएको अथवा कुनै कुरोदेखि चाहिँ अलग गरिएको भनेर हामी बाइबलमा हामी पाउन सक्छौँ। त एउटा आराधना गर्ने जीवन चाहिँ एउटा पवित्रताको जीवन पनि हो। कसरी पापले हाम्रो आराधनालाई चाहिँ प्रभाव पार्न सक्छ भन्ने कुरा चाहिँ आज हामी बाइबलमा हेऱ्यौँ भने यहाँ हामी याकुब 3:11 हामीहरू यसरी पढ्छौँ कि फोहराको एउटै मुहानबाट मिठो र तितो पानी बग्छ र हे मेरो भाइ हो के नेभाराको बोटमा भद्राक्ष वा दागको बोटमा नेभारा फल्न सक्छ र नुनिलो पानी पनि पानीबाट पनि मिठो पानी निस्कन सक्छ र यहाँ के भन्दैछ भने एउटै फोहराबाट चाहिँ मिठो र तितो पानी निस्किन सक्छ भनेर एउटा प्रश्न याकुबले गरिराखेको छ। अर्को भाषामा भन्छ सक्दैन भनेको नि। त जब हामी आराधनाको कुरा गर्छौँ अनि आराधनामा पवित्रताको कुरा गर्छौँ, हामी अपवित्र जीवन बिताएर व्यभिचारमा अथवा अपवित्र जीवन बिताएर हामी कहिले पनि प्रभुको आराधना गर्न सक्दैन, किनभने आराधना भन्ने कुरा चाहिँ एउटा आत्मिकी अनि एउटा पवित्रताको कुरा हो। यस कारणले गर्दाखेरि जब हामी एउटा पापमा जीवन बिताउँछौँ अनि स्टिल वी वान्ट टु वर्सिप गड, द्याट इज टोटली इम्पोसिबल भनेको, किनभने एउटै फोहराबाट मिठो र तितो पानी निस्किन सक्दैन। मेबी हामी गर्छौँ होला आराधना, तर त्यो आराधना चाहिँ एउटा फेक एउटा देखावटी मात्रै भएर जान्छ। त्यस कारणले गर्दाखेरि पापबाट अलग रहेर पवित्र जीवन बिताएर आराधना गर्नु भन्ने कुरा चाहिँ आराधनामा इम्पोर्टेन्ट छ। दोस्रो बाइबलको खण्डलाई पनि हामीहरू हेर्न सक्छौँ, मत्ती 5:23-24 यहाँ यसरी भनेको छ, म अङ्ग्रेजीमा पढिरहेको छु, ओके। Therefore, if you are offering your gift at the altar and there remember that your brother has something against you, leave your gift there in front of the altar. First, go and be reconciled to your brother. Then come and offer your gift. यदि हामीले आफ्नो भेटी चाहिँ चढाउन आँटेका छौँ भने, यदि हाम्रो भाइसँग हाम्रो चाहिँ खटपट भएको छ, त्यहाँ एउटा रिसानी भएको छ, मिसअन्डरस्ट्यान्डिङ भएको छ, हामीले कसैलाई हर्ट चोट पुर्याएका छौँ भने बाइबलले भन्छ त्यो भेटी चढाउनु अगाडि चाहिँ हामीले पहिला गएर त्यो भाइसँग त्यो ब्रदर्ससँग चाहिँ हामीले मिलाप गर्नु, रिकन्साइल गर्नु, अनि त्यसपछि आएर भेटी चढाउनु भनेर प्रभु यीशुले मत्ती 5:23-24 बताउनुहुन्छ। यसको मतलब के हो, भेटी चढाउनु भनेको के हो, परमेश्वरलाई आराधना गर्नु, किनभने इभन अफरिङ इज पार्ट अफ द वर्सिप। भेटी चढाउनु पनि एउटा परमेश्वरलाई आराधना गर्ने एउटा भाग हो। त्यस कारणले गर्दाखेरि प्रभुले एउटा गहिरो कुरा बताइरहेको छ है। हामीले प्रभुलाई आराधना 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 भन्छौँ, तर हाम्रो भाइहरूसँग, हाम्रो बहिनीहरूसँग, हाम्रो आफ्नो प्रियहरूसँग चाहिँ एकदमै नमिठो सम्बन्ध भइराखेको छ, मेल छैन, क्षमा दिनु सकेको छैनौँ, क्षमा माग्नु सकेको छैनौँ। प्रभुले के बताउनुहुन्छ, फर्स्ट चाहिँ रिकन्साइल गर, बिफोर यु वर्सिप, आराधना गर्न अगाडि पहिला गएर चाहिँ मेल गर, अनि त्यसपछि आएर भेटी चढाऊ, त्यसपछि आएर आराधना गर। नभए चाहिँ के हुन्छ भने परमेश्वरले हाम्रो भेटी हाम्रो आराधनालाई ग्रहण गर्न सक्नुहुन्न, त्यो पनि फेक, त्यो पनि एउटा देखावटी भएर जान सक्छ। यस कारणले गर्दा हामी जब पापसँग हामीहरू खेल्छौँ यसरी है, पापलाई हामीहरू हल्का ठान्छौँ अनि यसरी हामीले यो कुराहरू गर्छौँ भने हाम्रो जीवनमा है त्यो आराधना चाहिँ मिठो भएर जाँदैन प्रियहरू, त्यो चाहिँ देखाएर देखावटी भएर मात्रै जाँदछ। सेपरेसन फ्रम सिन इज रिक्वायर्ड फर वर्सिप बिकज वर्सिप इज रिलेसनसिप बेस्ड। आराधना भन्ने कुरामा चाहिँ हामी पापदेखि अलग रहनै पर्छ, किनकि यो चाहिँ सम्बन्धमा नै यो गाँसिएको कुरा छ आराधना भन्ने कुरा। पहिलो सम्बन्ध त हाम्रो परमेश्वरसँगको सम्बन्ध हो, दोस्रो चाहिँ हामी आराधना गर्दा अरूहरूसँग पनि हाम्रो सम्बन्ध जोडिएको हुनपर्छ। यस कारण कतै हाम्रो सम्बन्ध बिग्रेको छ भने त्यो आराधना चाहिँ केवल देखावटी भएर मात्रै जाँदछ। त्यस कारणले गर्दाखेरि आज
है हामी पापदेखि अलग रहेर एउटा पवित्रताको जीवनमा हामीले परमेश्वरलाई आराधना टक्र्यायौँ भने हाम्रो आराधना अर्थपूर्ण अनि स्वादिलो भएर जाँदछ प्रियहरू। अब पाँचवा इन्ग्रिडियन्ट अथवा मरमसला भनौँ, त्यो चाहिँ के हो भन्दाखेरि कन्सिस्टेन्सी अथवा एउटा निरन्तरा, हाम्रो आत्मिक जीवनको निरन्तरा कन्सिस्टेन्ट एउटा स्पिरिचुअल लाइफ। यो वर्सिप सफर्स इफ यु आर नट कन्सिस्टेन्ट विथ योर स्पिरिचुअल डिसिप्लिन्स। तपाईँ अनि मेरो आराधना चाहिँ बेकार हुनसक्छ यदि हामी आत्मिकी अनुशासनमा हामीहरू कन्सिस्टेन्ट अथवा हामी निरन्तरा हामीले दिन सकेनौँ भने। जस्तो हाम्रो प्रार्थना, बाइबल रिडिङ, हाम्रो एकान्त समय, प्रभुसँग क्वाइट टाइम, हाम्रो फास्टिङ, हाम्रो सङ्गति सेवा जाने कुराहरू, अनि यस्ता थुप्रै आत्मिकी जुन डिसिप्लिन्सहरू छ, अनुशासनहरू छ, त्यसलाई चाहिँ हामीले हल्का ठान्यौँ। कोही बेला प्रार्थना गर्छौँ, कोही बेला गर्दैनौँ, कोही बेला बाइबल पढ्छौँ पढ्दैनौँ, यस्तो हल्का प्रकारले हामीले आत्मिकी अनुशासनलाई लियौँ भने र त्यसमा हामी कन्सिस्टेन्ट अथवा निरन्तर हामी त्यसमा लागिरहेनौँ भने प्रियहरू हाम्रो आराधनाले दुःख पाउँदो रहेछ। इट सफर्स, हाम्रो आराधना चाहिँ जुन प्रकारले हुनपर्ने त्यो हुन सक्दैन। अनि अर्को कुरो चाहिँ यो वर्सिप सफर्स इफ यु आर नट कन्सिस्टेन्ट ड्युरिङ गुड एन्ड गुड टाइम्स एन्ड ब्याड। अब आराधना पनि सफर हुनसक्छ है, आराधना पनि एउटा के भनौँ बेकार हुनसक्छ जब हाम्रो जीवनमा असल समय आउँछ अनि खराब समय आउँछ, त्यो समयहरूमा हामीहरू चाहिँ परमेश्वरमा लागिरहन पऱ्यो। अब गुड टाइम्सहरूमा त राम्रो छ नि है, वी टक लट अफ ब्लेसिङ्स होइन, प्रस्पेरिटी, समृद्धिका कुराहरू हामी धेरै गर्छौँ, आशिषका कुराहरू, अनि त्यो समयहरू त परमेश्वरलाई आराधना दिन धेरै रमाइलो, धेरै मजा आउँछ। तर याद गर्नुहोस्, दाउदले भन्छ यदि म मृत्युको घाँटीमा हिँड्नु पऱ्यो भने म कुनै खतरादेखि डराउँदिनँ। दाउद एउटा आराधक थियो अनि उसको जीवनमा यति डरलाग्दो कुराहरू आयो, मृत्युसम्म आयो, सहर राजाले उसलाई मार्न खोजे, तर त्यो समयहरूमा पनि उसले त्यो हार्ड टाइम्सहरूमा पनि त्यो मृत्युको घाँटीबाट हिँड्दा पनि उसले चाहिँ यो ब्युटिफुल साम है भजन सङ्ग्रह 23 लेखेको छ, उसले ही कन्टिन्यू टु वर्सिप द लर्ड। त्यस कारणले हाम्रो गुड टाइम्सहरूमा मात्र होइन, राम्रो समयहरूमा मात्र होइन प्रियहरू, हाम्रो गाह्रो समयहरूमा, अप्ठ्यारो समयहरूमा, बिमार, रोग, कष्ट, पैसा रुपियाँ नहुँदा, मान्छेहरूको भनाइहरूमा, हाम्रो सङ्घर्षहरूमा पनि हामीले परमेश्वरलाई आराधना दिइरहनु, त्यो निरन्तरा इज भेरी इम्पोर्टेन्ट। त्यस कारणले गर्दाखेरि जुन कन्सिस्टेन्सी छ, निरन्तरापना, त्यो चाहिँ हाम्रो आराधनालाई मिठो बनाउने एउटा इन्ग्रिडियन्ट हो। त्यस कारण यदि नेक्स्ट टाइम तपाईँको जीवनमा यदि दुःख कष्ट आउँछ भने त्यो समय पनि परमेश्वरलाई दिल खोलेर है आफ्नो आत्मा खोलेर नै परमेश्वरलाई आराधना दिनुहोस्, किनभने त्यो आराधना चाहिँ परमेश्वरको अगाडि ग्रहणयोग्य भएर जाँदछ। अब तपाईँहरूलाई अन्तिम अथवा छैटो इन्ग्रिडियन्ट अथवा मरमसलाको विषयमा बताउँदाखेरि चाहिँ त्यसलाई चाहिँ भन्छ एक्सप्रेसन अथवा आराधना हामीले दिल अथवा हृदय खोलेर गर्नु भनिकन। अनि यो एक्सप्रेसनमा चाहिँ हामीले के पाउँछौँ भने प्रभुको निम्ति गाउनु, नाच्नु, थपडी मार्नु, घुँडा टेकेर प्रभुलाई आराधना गर्नु है, प्रभुलाई दण्डवत गरेर आराधना गर्नु, आफ्नो हातहरू उछालेर आराधना गर्नु है, प्रभुसँग चुपचाप बसेर पनि आराधना गर्नु, यस्ता विभिन्न प्रकारले हामीले प्रभुको आराधना गर्न सक्छौँ। अनि मैले तपाईँलाई 6 कुराहरूको विषयमा बताएँ, पहिलो कुरो चाहिँ म फेरि पनि भन्दैछु, त्यो चाहिँ के हो, एउटा आराधना गर्ने व्यक्तिले प्रभु यीशुमा मुक्ति अनि उद्धारको अनुभव गरेको हुनुपर्छ। दोस्रो इन्ग्रिडियन्ट चाहिँ हो उसको जीवन चाहिँ एउटा जिउँदो बलिदान प्रभुमा गरिएको हुनपर्छ। तेस्रो, ऊ आज्ञाकारी भएर हिँड्न पर्छ प्रभुमा, अनज्ञाकारी भएर हिँड्न हुँदैन, ओबिडियन्स इज भेरी इम्पोर्टेन्ट। चौथो कुरो चाहिँ सेपरेसन फ्रम सिन, पापबाट अलग रहेर एउटा पवित्रतामा प्रभुलाई आराधना गर्नु। अनि पाँचवा कुरो चाहिँ कन्सिस्टेन्सी, एउटा निरन्तरापना, प्रभुमा लागिरहनु है, घरि तल घरि माथि होइन, तर प्रभुमा बढिरहनु बढिरहनु, प्रभुलाई आराधना गर्नु। अनि चौथो कुरो चाहिँ मैले तपाईँहरूलाई भनिरहेको थिएँ कि यो चाहिँ एक्सप्रेसन है, हाम्रो जे छ हृदयमा भएको त्यसलाई चाहिँ मजाले खोलेर है, मत्ती 12:34 यसरी भन्छ, आउट अफ द ओभरफ्लो अफ द हार्ट द माउथ स्पिक्स, अरे त्यो हाम्रो हृदयमा जे छ नि है, त्यही कुरो चाहिँ हाम्रो मुखबाट निस्केर आउँछ। साँच्चै नै हामी प्रभुमा लागिरहेका छौँ, प्रभुमा हामी पवित्रतामा जिइराखेका छौँ,
है प्रभुको आज्ञाकारितामा हामी बाँचेका छौँ, हाम्रो हृदयमा भएको त्यो आनन्दलाई है त्यो आराधनाको रूपमा हाम्रो एक्सप्रेस हाम्रो जीवनबाट हामी गर्न सक्दोरहेछौँ। र यो छवटा कुरो चाहिँ ब्युटिफुल है एउटा सुन्दर इन्ग्रिडियन्ट्सहरू मरमसला हो जसले चाहिँ आराधनालाई एकदमै मिठो बनाउँछ। म आशा गर्छु आजको यो टिचिङले तपाईँहरूलाई फेरि आराधना गर्नमा, सत्य आराधना गर्नमा धेरै सहयोग पुर्याउनेछ। निश्चय नै यो टिचिङलाई हामीहरू युट्युबमा पनि अपलोड गर्नेछौँ, तपाईँहरूले युट्युबमा पनि हेर्न नबिर्सिनुहोला, सेयर गर्न नबिर्सिनुहोला र प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिउन्। हे मेरे जीवन का राजा, हे मेरे जीवन का राजा, मैंने सोचा नहीं था ऐसे खुशियाँ यीशु तुझ में मिलेगी, मैंने सोचा नहीं था ऐसे खुशियाँ यीशु तुझ में मिलेगी, शांति और तेरी प्यार की कलियाँ जीवन भर खिलेगी, शांति और तेरी प्यार की कलियाँ जीवन भर खिलेगी, हे यीशु तुझ बिन मेरे ये सब कुछ सुनाया, तू ही मेरी एक आशा, तू ही मेरा भरोसा, तुझे छोड़ कर जाऊँ कहाँ, हे मेरे जीवन का राजा, हे मेरे जीवन का राजा, पतझड़ से उजड़ी बगिया जैसी मेरे ये जीवन तेरे, पतझड़ से उजड़ी बगिया जैसी मेरे ये जीवन तेरे, बाहर बन कर आया यीशु तू अब तो ये जीवन ते, बाहर बन कर आया यीशु तू अब तो ये जीवन ते, हे यीशु तुझ बिन मेरे हे ये जीवन सुना, हे यीशु तुझ बिन मेरे हे ये जीवन सुना, तू ही मेरी एक आशा, तू ही मेरा भरोसा, तुझे छोड़ कर जाऊँ कहाँ, हे मेरे जीवन का राजा, हे मेरे जीवन का राजा, हे मेरे जीवन का राजा। यदि तपाईँहरूलाई अझै जान्ने इच्छा छ अथवा प्रार्थनाको खाँचो छ भने हामीसँग हाम्रो इमेल, हाम्रो मोबाइल अथवा फेसबुकद्वारा हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ।
आशा गर्छु आजको एपिसोडले तपाईँको जीवनमा धेरै आशिष पुर्याएको छ। हामी यही प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँहरू सबैजनालाई परमेश्वरको साँचो आराधक हुनलाई सहायता गरून्। र विशेष यस समय हाम्रो क्यामराम्यान पन्नु लक्ष्म अनि साथसाथै हाम्रो प्रड्युसर सालम लेप्चा अनि म मतिया सुब्बा तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। हामी नयाँ एपिसोडमा फेरि भेट्ने नै छौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।